बहुपक्षीय सद्भावमा जोड दिँदै प्रधानमन्त्री ओलीद्वारा अमेरिकी राष्ट्रपति ट्रम्पको एकपक्षीय नीतिप्रति असहमति व्यक्त। राष्ट्रसङ्घको 73औं महासभामा प्रधानमन्त्रीको सम्बोधनलाई लिएर परराष्ट्र जानकारको असन्तुष्टि। श्रम सम्झौताबारे टुङ्गो लगाउन नेपाल र मलेसियाका सरकारी अधिकारी बीच निर्णायक वार्ता हुँदै। म्यानमारकी नेत्री आङ सान सुकीलाई दिएको मानार्थ नागरिकको सम्मान क्यानाडाद्वारा खारेज। र साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै एसिया कप क्रिकेटको उपाधिका लागि भारत र बंगलादेश भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपालले अमेरिकाको एकपक्षीय नीतिप्रति असहमति जनाएको छ। संयुक्त राष्ट्रसङ्घको 73औं महासभालाई गैराती सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बहुपक्षीय सद्भाव हाल विश्वको आवश्यकता रहेको बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एकपक्षीय नीतिको विपक्षमा नेपाल उभिएको हो। अमेरिकाको न्युयोर्कमा जारी महासभामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय कानुनप्रतिको पवित्रता कायम गर्नुपर्नेमा जोड दिनुभयो। विश्व स्तरका समस्या समाधानका लागि साझेदारी र सहयोगको नीति अपनाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले नेपाल मानव अधिकारको संरक्षण, सुरक्षा र समानताको पक्षमा रहेको स्पष्ट पार्नुभयो। तिनै तहको निर्वाचनपछि नेपालले प्राप्त गरेका राजनैतिक उपलब्धिबारे पहिलो पटक विश्व फोरममा जानकारी गराउँदै प्रधानमन्त्री ओलीले वार्ता, आपसी सद्भावका कारण शान्ति प्रक्रिया सफल भएको उल्लेख गर्नुभयो। नेपालको संविधान लोकतन्त्र, स्वतन्त्रता, शक्तिको बाँडफाँड, स्वतन्त्र न्यायालय, आवधिक चुनाव लगायतका विषयमा स्पष्ट रहेको प्रधानमन्त्रीको भनाइ थियो। 41% महिला निर्वाचित जनप्रतिनिधि हुनु उपलब्धि भए पनि अझै 9%ले सहभागिता बढाउन सरकार प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। बिना कुनै शत्रुता सबैसँग मित्रताको पक्षमा नेपाली परराष्ट्र नीति रहेको प्रधानमन्त्रीको भनाइ थियो। स्वतन्त्रताको लडाईँमा रहेका यमन, सिरिया, प्यालेस्टाइनका जनताको मागको सुनवाई हुनुपर्नेमा समेत प्रधानमन्त्री ओलीले जोड दिनुभयो। प्रवासी श्रमिकहरूको मानवाधिकारको सुरक्षा सरकारको प्राथमिकतामा रहेको उहाँले बताउनुभयो। मुलुकले प्राप्त गरेका राजनैतिक उपलब्धिबारे विश्व समुदायलाई जानकारी दिने तथा नयाँ सरकार छिमेकी केन्द्रित राजनीति भन्दा बाहिर जान चाहेको सन्देश नेपाल सरकारले दिन चाहेको छ। बिना एजेन्डा संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा सहभागी हुन अमेरिका उडेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाली प्रतिनिधि टोली यो बेला अन्तर्राष्ट्रिय फोरम प्रयोग गर्दै उच्चस्तरीय राजनैतिक भेटवार्तामा व्यस्त छ। खासै नौलो एजेन्डा प्रस्तुत नगरे पनि प्रधानमन्त्री ओलीले विश्व फोरममा नेपालको सम्भावनाबारे जानकारी दिने प्रयास जारी राख्नु भएको छ। एक रिपोर्ट। मुलुकभित्र आफ्नै निकट सहकर्मीबाट तीव्र आलोचना खिप्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले यो बेला नेपाल र नेपालीले प्राप्त गरेका पछिल्ला उपलब्धिबारे जानकारी दिन अन्तर्राष्ट्रिय फोरमको भरपूर प्रयोग गरिरहनु भएको छ। त्यति मात्र होइन, नेपालका हितैषी सबै मुलुकका प्रतिनिधिसँग छुट्टा छुट्टै भेटवार्ता गर्दै ओलीले नेपालको विकासमा साझेदारी गर्न आग्रह गर्दै आउनु भएको छ। तर राष्ट्रसङ्घको 73औं महासभाको सम्बोधन भने औपचारिकतामा सीमित भएको परराष्ट्र नीतिका जानकार डाक्टर उद्धव प्याकुरेल बताउनुहुन्छ। अहिले प्रधानमन्त्री अथवा जो गए पनि विश्व समुदायलाई भन्नुपर्ने कुराहरू चाहिँ नेपालको खासै त्यत्रो योग थिएन। त उहाँ जाँदाखेरि भन्ने भनेको हामीले इलेक्सन पछि स्थायित्वतिर आछौँ भन्ने यो सामान्य कुरालाई खासै थिएन। त्यो हुँदाखेरि उनको वक्तव्यलाई खासै त्यो प्रकारले नयाँ एङ्गलले हेर्नुपर्ने परिस्थिति थिएन। किन उहाँको सरकारले जुन विगतका 7-8 महिनामा कतिपय छलाङ मार्नुपर्ने कामहरू कतिपय सन्दर्भमा पुरा नगरिरहेको अवस्थामा नेपालमा चाहिँ क्रिटिसिजम हुनु स्वाभाविक हो। उनले त्यहाँ जे बोलेका छन् स्थायित्वकै कुरा गर्दाखेरि पनि स्थायी हो कि होइन। नाकाबन्दीको चोटले बल्ल तल्ल उत्तरी छिमेकी चीनसँग सम्बन्ध बढाएको नेपालको परराष्ट्र नीतिलाई ओली सरकारले परिवर्तन गर्न खोजे पनि सही दिशा पहिल्याउन भने सकेको छैन। महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एकपक्षीय अमेरिकी नीतिप्रति असहमति जनाउनुभयो, जसले नेपाल बहुपक्षीय नीतिको पक्षमा छ भने प्रस्ट्याउँछ। Our foreign policy guides us to maintain amity with all and enmity with none. It has shaped our independent outlook on global issues which we consider on merit basis. We believe that regional and global efforts complement our national development efforts. In line with our foreign policy priority to regional cooperation, we have recently hosted the 4th summit meeting of BIMSTEC. We would like to see a revitalized SAARC as an important regional
organization. The obligation of all member states to preserve the sanctity of multilateralism and uphold respect for international law. The problems that we confront today at global scale can only be overcome by global collaboration and partnership and absolute trust and confidence. अमेरिका, क्यानाडा, बेलायत, कम्बोडिया, स्विजरल्यान्ड लगायत मुलुकका कार्यकारी प्रमुखसँग प्रधानमन्त्री ओलीको भेट भएको छ। राष्ट्रसङ्घको महासभामा सहभागी हुन काठमाडौँबाट अमेरिका पुगेका बिरलैले मात्र यो अवसर पाएका छन्। तर परराष्ट्र जानकार डाक्टर प्याकुरेल प्रधानमन्त्री ओलीको परराष्ट्र नीतिमा नै खोट औल्याउनुहुन्छ। नेपालको अहिलेको परराष्ट्र नीति चाहिँ खालि चीन र भारतमुखी मात्रै भइरहेको सन्दर्भमा बियोन्ड द नेबरहुड जानुपर्ने अवस्था। यदि त्यो सरकारले त्यसो गर्न खोजेको हो भने त्यसको धेरै महत्त्व होला। किनभने अब त्यो चाहिँ एउटा रिचुअल गएर बोल्दिने अनि फेरि यहाँ आएपछि अरू कदमहरू नहुने खालि नेबरहुडमा मात्रै लाग्ने हो भनेदेखि अन्तर्राष्ट्रिय फोरमहरूमा त्यो प्रकारको महत्त्व चाहिँ दिलाउन सकिन्छ जस्तो मलाई लाग्दैन। अन्तर्राष्ट्रिय फोरममा प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयन, 41% महिला सहभागिता र समावेशी शान्ति प्रक्रिया निष्कर्षमा पुगेको चर्चा खुलेरै गरे पनि मुलुकभित्र भने संविधानको विरोध कायमै छ। बलात्कार र हत्या हिंसाको श्रृङ्खला तीव्र छ। 2/3 बहुमत प्राप्त सरकार सिंहदरबारको बहुमतलाई अमेरिकामा प्रदर्शन गर्दै मुलुकको नक्सा रंगीन पर्दाले छोप्दैछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। श्रम सम्झौताको मस्यौदालाई अन्तिम रूप दिने बारे नेपाली प्रतिनिधि मण्डल र मलेसियाका उच्च अधिकारी बीच आज निर्णायक छलफल हुँदैछ। प्रतिनिधि मण्डलले मलेसियाको गृह तथा मानव संसाधन मन्त्रालयका उच्च अधिकारीसँग छलफल गरी दुई देशबीच श्रम सम्झौताको मस्यौदामा सहमति जुट्न बाँकी रहेका विषयमा सहमति जुटाउने बताइएको छ। यस्तै छलफलमा नेपाली प्रतिनिधि मण्डलले नेपालबाट मलेसियामा कामदार आपूर्ति दुई देशको सरकार सम्मिलित G2G प्रक्रिया मार्फत हुनुपर्ने विषयलाई प्रमुखताका साथ उठाउने भएको छ। कामदारको सम्पूर्ण लागत खर्च रोजगारदाता कम्पनी र मुलुकले बेहोर्ने गरी शून्य लागतमा रोजगारीको अवसर प्रदान गर्ने विषयलाई पनि नेपालले जोड दिनेछ। त्यस्तै कामदारको सामाजिक सुरक्षा, न्यूनतम सेवा सुविधा, 24 घण्टे बीमा, स्वास्थ्य उपचार लगायत मुद्दामा पनि छलफलका क्रममा नेपालले उठान गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। नेपाल र मलेसियाको श्रम सम्बन्धको 17 वर्ष इतिहासमा दुई देशका अधिकृत बीच श्रम सम्झौताको विषयमा हुन लागेको यो नै पहिलो बैठक हो। आजको छलफलमा मस्यौदालाई अन्तिम रूप दिने र श्रम सम्झौताको मिति तय भएपछि दुई मुलुकबीच सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। नेपाल र मलेसिया बीच श्रम सम्झौता गर्ने सम्बन्धी समझदारी MOU को खाका 3 पटकसम्म आदान प्रदान भइसके पनि सम्झौताको केही बुँदामा सहमति जुट्न नसकेपछि गम्भीर छलफलका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं वैदेशिक रोजगार महाशाखाका प्रमुख कृष्ण ग्यावाली नेतृत्वको टोली गत बुधबार नेपालबाट मलेसिया गएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। दोलखामा 5 वर्षीय बालिका बलात्कार अभियोग लागेपछि फरार कमल बजगाईले काठमाडौँमा आत्मसमर्पण गरेका छन्। फरार भएको 25 दिनपछि उनले काठमाडौँको कोटेश्वर प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। उनलाई राति नै दोलखा पठाइएको प्रहरीले जनाएको छ। तामाकोसी गाउँपालिका च्यामाका 52 वर्षीय बजगाईलाई भदौ 17 गते 5 वर्षीय बालिका बलात्कार गरेको आरोप छ। दोलखा स्थित जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता भएपछि उनी फरार भएका थिए। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाको संसदले म्यानमारकी नेत्री आङ सान सुकीलाई दिएको मानव नागरिकको सम्मान खारेज गरेको छ। रोहिंग्या अल्पसंख्यक मुस्लिम समुदाय विरुद्धको हिंसा नियन्त्रणका लागि पहल गर्न नसकेको भन्दै क्यानाडाले सम्मान खारेजको निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। सन् 1991 को नोबेल शान्ति पुरस्कार विजेता सुकीलाई सैनिक शासक विरुद्ध म्यानमारमा भएको शान्तिपूर्ण आन्दोलनको सम्मान गर्दै क्यानाडाले मानार्थ नागरिकको सम्मान दिएको थियो। रोहिंग्या मुस्लिम समुदाय विरुद्ध भएको नरसंहारका बारे म्यानमारका नेतृत्वमाथि नै छानबिन गर्नुपर्ने संयुक्त राष्ट्रसङ्घले प्रतिवेदन सार्वजनिक गरेको थियो। हिंसाका कारण 7 लाख रोहिंग्या म्यानमार छोडेर अन्यत्र शरण लिन पुगेका छन्। रोहिंग्यामाथि नरसंहार नभएको भन्दै मानव अधिकारवादी नेत्री सुकीले हिंसाको बचाव गर्दै आउनु भएको छ। बेलायतले रुसले रासायनिक हतियारको प्रयोग नरोके ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा बोल्दै बेलायती विदेश मन्त्री जेमी हन्टले रासायनिक हतियारको प्रयोगलाई सह्य नहुने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। रासायनिक हतियार भन्दा अर्को घातक कुरा अरू नहुने उहाँको भनाइ थियो। रुसले रासायनिक हतियारको प्रयोग गरेको बेलायतको आरोप छ। यद्यपि रुसले सो आरोपको
पटक पटक खण्डन गर्दै आएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भुटानमा आज सुरु हुने अन्डर 18 साफ वुमेन्स च्याम्पियनसिपमा नेपालले पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। खेल थिम्पू स्थित चाङली मिथाङ रङ्गशालामा नेपाली समयअनुसार राति पाउने 7 बजे सुरु हुनेछ। पाकिस्तानलाई हराउन सके नेपाल एक खेल अगावै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछ। नेपाली समूहको दोस्रो खेलमा मंगलबार बङ्गलादेशको सामना गर्नेछ। प्रतियोगिताको उद्घाटन खेलमा अपराह्न पाउने 4 बजे आयोजक भुटान र इन्डिया सोही मैदानमा आम्ने सामने हुनेछन्। समूह एमा भुटान, इन्डिया र मालदिप्स रहेका छन्। श्रीलङ्काले अन्तिम समयमा प्रतियोगितामा सहभागिता नजनाउने भएपछि 6 टोलीले प्रतियोगिता खेल्न लागेका हुन्। युएईमा जारी एसिया कप क्रिकेटको उपाधिका लागि आज इन्डिया र बङ्गलादेश भेट्दैछन्। सुपर 4 का 2 खेलमा जित र 1 मा बराबरी खेलेको इन्डिया शीर्ष स्थानमा रहँदै फाइनलमा प्रवेश गरेको हो। बङ्गलादेश भने अफगानिस्तान र पाकिस्तानलाई हराउँदै उपाधि यात्रामा अघि बढेको थियो। सुपर 4 को खेलमा बङ्गलादेश इन्डियासँग पराजित भएको थियो। दुबई स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार साँझ 5:15 बजे हुने खेल बङ्गलादेशलाई यसअघि भोगेको हारको बदला लिँदै पहिलो पटक एसिया कप जित्ने लक्ष्यमा रहनेछ। इन्डिया भने बङ्गलादेश विरुद्ध जितको श्रृङ्खला जारी राख्दै प्रतियोगिताको 7औं उपाधि जित्ने दाउमा रहनेछ। अघिल्लो संस्करणको फाइनलमा पनि यी 2 टोली भिडेका थिए, जसमा इन्डियाले 8 विकेटको प्रभावशाली जित हात पारेको थियो। स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल बेटिस र रियल भल्लाडोलिड विजयी भएका छन्। जेरोनालाई 1-0 ले हराउँदै रियल बेटिसले जारी सिजन दोस्रो जित हात पारेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 65औं मिनेटमा लोरेन मोरोनले गरेको गोल उसको जितमा निर्णायक बनेको थियो। लेभान्ते सुरुवाती अग्रता जोगाउन नसक्दा रियल भल्लाडोलिडसँग 2-1 ले स्तब्ध भयो। 47औं मिनेटमा सर्जियो पोस्टिगोको गोल मार्फत लेभान्तेले अग्रता बनाएको थियो, तर त्यसको 3 मिनेट नबित्दै एनस युनालले गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याए। 60औं मिनेटमा नाचो मार्टिनेजले गोल गर्दै भल्लाडोलिडलाई जित दिलाएका हुन्। डिपोर्टिभो अलाभेस र गेटाफेले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। लालिगामा आज रायो भल्कानो र स्पानियोल बीच प्रतिस्पर्धा हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। बहुपक्षीय सद्भावमा जोड दिँदै प्रधानमन्त्री ओलीद्वारा अमेरिकी राष्ट्रपति ट्रम्पको एकपक्षीय नीतिप्रति असहमति व्यक्त। राष्ट्रसङ्घको 73औं महासभामा प्रधानमन्त्रीको सम्बोधनलाई लिएर परराष्ट्र जानकारको असन्तुष्टि। श्रम सम्झौताबारे टुङ्गो लगाउन नेपाल र मलेसियाका सरकारी अधिकारी बीच निर्णायक वार्ता हुँदै। म्यानमारकी नेत्री आङ सान सुकीलाई दिएको मानार्थ नागरिकको सम्मान क्यानाडाद्वारा खारेज। र साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै एसिया कप क्रिकेटको उपाधिका लागि भारत र बङ्गलादेश भेट्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी प्रकाश र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।